कुनै पनि बेला मस्तिष्क घात हुनसक्छ भनेको त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन कुनै पनि बेला मुटु फेल हुनसक्छ तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पऱ्यो भनेको छु मैले भन्न त म औषधि खान्छु आजदेखि भन्नुभएको छ त्यो अति भयो भने चाहिँ जे कुराको पनि क्षति हुन्छ होइन त्यस कारणले चाहिँ एउटा मान्छेले चाहिँ खबरदारी गरिरहेको छ भने राज्यले पनि अति गर्नु भएन नि तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन र चाहिँ उहाँको चाहिँ भेन्ट्रिकल्स भन्छ मुटुको तल्लो चेम्बरहरू चाहिँ इकोमा चाहिँ फुल्ली रिल्याक्स नगरेको अवस्था त्यो चाहिँ युजुअली के हुन्छ भने धेरै निन्द्रा नपरेर निन्द्रा सुत्न नसकेर स्ट्रेसफुलको हिसाबले त्यस्तो कुरामा हुनसक्छ एक्सर्साइज गर्न नपाएर यस्तो कुराले त्यो हुनसक्छ र त्यो चाहिँ ज्यान जोखिममा पर्ने मेडिकल अवस्था हो त्यसको लागि भर्नै हुनुपर्ने हो हिरासतमै राख्नु नपर्ने मान्छेलाई हिरासतमा राख्ने रातारात दौडादौडी गरेर लैजाने उसको डायरी खोज्ने भन्ने उसको समर्थकहरू त आक्रोश भइहाल्छ नि म त अब आजै पोखरा आएको हो म तपाईँले भनिहाल्नु म एउटा चिकित्सकको नाताले पनि जुन अस्ति दुई तिन दिन अगाडि जुन रातारात गरेर उहाँलाई ब्लड प्रेसर बढी हुँदाहुँदै सन्चो नहुँदा नहुँदै रातारात घम्सा घम्सी गरेर ल्याइयो डायरी खोज्ने काम गरियो त्यसबाट हामी सबैलाई चिन्ता भएको थियो यो मानव अधिकारको उल्लङ्घनको त कुरा छँदैछ उहाँको वैचारिक र अभिव्यक्तिको स्वतन्त्रताको हनन भएको छँदैछ त्योभन्दा पनि हामीलाई चाहिँ उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक भएकोमा अझ बढी चिन्ता थियो र त्यति मात्रै नभएर यो चाहिँ उहाँलाई अब रातारात त्यसरी ल्यानेमा त्यसको पछाडि के मनसाय छ भन्ने उहाँको ज्यानकै पनि हामीलाई डर भएको हो त्यही बाटो हो यो देशमा नराम्रो नराम्रो घटना हामी सबैलाई थाहा छ त्यो भएको हुनाले र हिजो पनि म पोखरा आएको थिएन किन उहाँ राज्य व्यवस्था सुशासन समितिको बैठकहरू चलि नै राखेको छ तर के भने हिजो राति हिजो फेरि यहाँ पोखरामा फिस्टेल अस्पतालमा चेकअप गर्न जाँदा डाक्टर बसन्त ताम्राकरज्यूले भन्नुभएको कुरा म सुनिरहेको थिएँ त्यसमा अब त्यसको कन्डिसन साधारण भाषामा बोल्दाखेरि चाहिँ ब्लड प्रेसर 170/100 थियो र चाहिँ उहाँको चाहिँ भेन्ट्रिकल्स भन्छ मुटुको तल्लो चेम्बरहरू चाहिँ इकोमा चाहिँ फुल्ली रिल्याक्स नगरेको अवस्था त्यो चाहिँ युजुअली के हुन्छ भने धेरै निन्द्रा नपरेर निन्द्रा सुत्न नसकेर स्ट्रेसफुलको हिसाबले त्यस्तो कुरामा हुनसक्छ एक्सर्साइज गर्न नपाएर यस्तो कुराले त्यो हुनसक्छ र त्यो चाहिँ ज्यान जोखिममा पर्ने मेडिकल अवस्था हो त्यसको लागि भर्नै हुनुपर्ने हो तर हाम्रो सभापतिज्यू भर्ना हुन नमानेको हुनाले उहाँ फेरि यता हिरासतमै फर्किनु भएको हुनाले म एउटा चिकित्सक पनि भएको नाता सन्चो नभएको बेलामा ल्याइयो भन्ने कुरा चाहिँ उहाँले नै भनिराख्नु भएको छ ल्याइएको भन्ने कुरा त उहाँले भन्नुभएकै हो त्यसको स्ट्रेस पनि भयो र मैले चाहिँ औषधि खानुपर्छ यसरी औषधि नखाएर हुँदैन अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ राज्यले जे गर्यो भनेर पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पऱ्यो भनेको छु मैले भन्न त म औषधि खान्छु आजदेखि भन्नुभएको छ तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन जस्तो डाक्टर साहब यो 110/170 कतिको बाहिर रिपोर्ट आएको थियो हामी जस्तो सर्वसाधारणले यो मेडिकल टर्म्सहरू बुझ्दैनौँ यसको सम्भावित जोखिमहरू चाहिँ के हुन्छ डाक्टर यस्तो हुन्छ हाम्रो ब्लड प्रेसर भनेको चाहिँ हामी नर्मल भनेको 140/90 मुनि नै हुनुपर्छ होइन त्यो 140/90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो उक्त रक्तचाप भयो भन्ने भन्छौँ र ब्लड प्रेसर अब यो त 170 अस्ति त 180 नै पुगेको थियो नि 180/110 त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्क घात हुनसक्छ भनेको त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन कुनै पनि बेला मुटु फेल हुनसक्छ कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ त्यसले आँखा जान सक्छ किडनी जान सक्छ र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने कसैले कान नसुन्ने कसैको हातखुट्टा नचल्ने प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त त्यसले त रिस्क हुँदाहुँदै सभापतिज्यूले चाहिँ म अस्पताल बस्दिनँ अथवा हिरासतमै बस्छु भनेर एउटा अड्डी त कस्नु भएको छ यो उहाँको स्वास्थ्यलाई असर अथवा अप्ठ्यारो चाहिँ कतिको पर्न सक्छ त्यही भनेको त्यो त्यही चिन्ताले म यहाँ आज पोखरासम्म पुगेको छु समितिको बैठक पनि छोडेर यहाँ आएँ किनभने मान्छेको पहिले बाँच्नु पऱ्यो नि त त्यो भनेर मैले उहाँलाई बुझाउने पनि कोसिस गरेको छु तर मलाई जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुन हरेकचोटि ठुल्ठुला नेताहरू जब पनि समातिन्छन् उहाँहरू चाहिँ अस्पतालको मा गएर बस्नुहुन्छ होइन अनि उहाँले चाहिँ नयाँ तिथि बसाल्छु भन्ने एउटा हो किनभने उहाँ गृहमन्त्री हुँदा पनि तपाईँले यदि सम्झेको भए त्यतिखेर उहाँले चाहिँ नेपाल मेडिकल काउन्सिललाई पनि बोलाएर अनि यस्तो यस्तो नगर्नलाई के गर्नुपर्छ भनेर एउटा नियमावली पनि बनाउनु भएको छ त्यस कारण त्यसमा चाहिँ उहाँले मैले नै तिथि बिगारिदिनु हुँदैन भन्ने उहाँलाई लागेको होला तर जब चाहिन्छ चाहियो भने त फेरि जानु पऱ्यो नि भने मैले अब त्यो झुटो पो जानुभयो नि त मान्छेले झुटो गरेर पो त्यो कुरा आएको त भन्दाखेरि कहीँ न कहीँ उहाँलाई त्यो सिद्धान्तले पनि एउटा
नयाँ थिति बसाल्नुपर्छ, यस्तो गर्न पाइँदैन भनेर पनि उहाँले त्यो गर्नुभएको होला। तर म त एउटा चिकित्सकको नाताले त्यस्तो हुँदैन, तपाईँ औषधि उपचारमा बस्नुपर्छ, डाक्टरले भन्यो भने भर्ना भएर बस्नुपर्छ भनेर म फिस्टेलमा उहाँको रिपोर्ट पनि लिन गएको थिएँ। तर अघि नै रिपोर्ट ल्याएर चाहिँ न्यायालयमा प्रस्तुत भइसकेको रहेछ। त्यो मानिज्यू अब कि त सभापतिजीलाई अब आज हाजिरी जमानीमै छोड्नु पर्यो, कि त म्याथ थप्नै हो, त्यो भित्र अदालत त्यो प्रक्रिया जारी भइरहेछ, सम्भवतः केही समयमै यसको रिजल्ट आइहाल्छ। यो बिचमा तपाईँले भित्र मानिज्यूसँग कुरा गर्नुभयो, उहाँले अहिले पनि के भन्नुहुन्छ, जस्तो कतिपय कुराहरू अहिले चेकका कुराहरू आज के छ, यो विषयले चाहिँ मानिज्यूलाई गाह्रै छ, उहाँ पूर्वपक्षमै जाने गरी यहाँ मुद्दा अगाडि बढ्न सक्छ भन्ने हल्लाहरू बाहिर छ, त्यो देखिन्छ? यो त यस्तो हो, अहिले अब बस सकिएको छ, आदेशको इन्तजारमा छ, त्यसमा त अहिले हामीले बोल्न पनि मिलेन, तपाईँले सोध्न पनि मिलेन, मैले बोल्न पनि मिलेन, त्यसलाई त्यो गर्नु पर्यो। तर होइन, सभापतिजीको सन्देश त तपाईँले चिन्ता गर्नु पर्दैन, मैले त्यस्तो केही गलत काम तपाईँहरूको शिर निहुर्याउने काम मैले गरेको छैन। मलाई अदालतको न्यायमाथि अझ पनि विश्वास छ, राज्यले मलाई न्याय गर्छ, न्यायालयले मलाई न्याय गर्छ भन्ने त अहिले पनि उहाँले भनिराख्नु भएको छ। म न्यायालयलाई सघाउने काम गर्छु, मैले कुनै गलत गल्ती गरेको छैन, मैले कुनै बिराएको छैन, त्यस मलाई त्यस्तो डर पनि छैन भन्दै हुनुहुन्छ तपाईँ। हामीले यहाँ धेरैबाट सुन्यौँ, अन्य बेला चाहिँ बहस पश्चात पनि रविजी माथि नै राखिने, त्यहीँ अदालतमै बहस भएकै ठाउँमा राखिने चलन थियो, तर आज चाहिँ रविजीलाई यहाँ बाहिर घाम तार्ने ठाउँमै राखिरहनु भएको छ, मजाले बस्न दिइरहेको छ भनिएको छ। यो अलिकति तपाईँ त्यो मानव अधिकार हननको चाहिँ हुन्छ नि चर्चापछि यो अलिकति उहाँलाई अलिक सहज भएको हो, यो जुन अगाडिको घटना त्यो हुनसक्छ, मैले त्यो ठ्याक्कै भन्न सकिनँ, हिजो अस्ति के गरेको थियो आज के छ भन्ने मैले त्यस्तो होइन, तर त्यो हुनसक्छ। हामीले मानव अधिकारको कुरा त हामीले मात्रै उठाएनौँ नि त, सारा जनताले पनि उठाए, अन्य दलहरूले पनि उठाए, अब यो मानव अधिकारले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो, यो सबै त छ नि, त्यसो सोच्नु त पऱ्यो नि, गलतलाई त गलत भनेर सबैले सोच्नु पऱ्यो, र गल्ती बाटो भयो भने सच्याउनु त पऱ्यो नि, त्यस कारण त्यसैले हो, त्यसैले सत्यको विजय हुन्छ, हामी न्यायालयमाथि विश्वास गरौँ भनेको। तपाईँहरू अझै पनि न्यायालयको त्यो विश्वासको बाटो कुरिरहनु भएको छ, रवि लामिछाने निर्दोष भएर यहाँबाट बाहिर निस्किनुहुन्छ भन्नेमा तपाईँहरू ढुक्क? एकदम एकदम, म त पुरा विश्वास गर्छु हाम्रो देशको न्यायालयमाथि, म अझै पनि विश्वास गर्छु, हामी सबैले विश्वास गरिरहेका छौँ, अब राज्यले पनि न्याय राज्यले त्यसमा कुनै पूर्वाग्रह नराखोस् भन्ने कुरा मात्रै हो हाम्रो चाहिँ। तपाईँहरूले आन्दोलनका कार्यक्रमहरूलाई पनि लगभग रोक्नु भएको छ होइन, यो आन्दोलन आवश्यकता नदेखेर हो? हामीले आन्दोलनै भनेर आन्दोलन गरेको त होइन, मैले बुझेकोमा हामीले खबरदारी चाहिँ गर्दै आएको हो, र अब चितवन जिल्लामा अनि हामीले चाहिँ जहिले पनि भन्ने गरेको, मैले चाहिँ खास गरिकन तपाईँहरूको सञ्चार माध्यममा पनि मैले धेरैचोटि भनेको छु, अति भयो भने चाहिँ जे कुराको पनि खति हुन्छ होइन, त्यस कारणले चाहिँ एउटा मान्छेले चाहिँ खबरदारी गरिरहेको छ भने राज्यले पनि अति गर्नु भएन नि, हिरासतमै राख्नु नपर्ने मान्छेलाई हिरासतमा राख्ने, रातारात दौडादौडी गरेर लैजाने, उसको डायरी खोज्ने भन्ने, उसको समर्थकहरू त आक्रोश भइहाल्छ नि, आक्रोशित भइहाल्छ नि, त्यस कारणले चाहिँ हामीले निलो क्रान्ति भन्दा राज्यले त्यस्तो त्यो रातो क्रान्तिमा परिवर्तन भयो भने त्यसको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ भन्ने पनि मैले भनेको छु। हजुर, धन्यवाद। आज पर्सा लैजाने क्रममा छ, देशका विभिन्न जिल्लामा घुमाएर पाँचौँ यो जिल्लामा रवि लामिछाने तपाईँको सभापतिलाई ल्याइँदैछ, कार्यक्रमहरू के भइरहेछन्, के गर्ने योजनामा हुनुहुन्छ? अब शुभेच्छुकहरूले विरोध त राखिहाल्छन् अब आफ्नो पार्टी सभापतिलाई, यो किसिमको राजनीतिप्रति सोच साँच्चिया छ, सामान्य आधारभूत मानवाधिकार समेत हनन हुने गरी रातारात स्थानान्तरण गरिन्छ, स्वास्थ्य अवस्था अनुकूल नहुँदा नहुँदै पनि, भनेको यो अवस्थामा यो शैली राज्यले देखाउँदा त शुभेच्छुकहरू आम नागरिकहरू विवेकशील आम जनताहरूले त एउटा आवाज निकाल्ने कुरो त भइहाल्छ, यहाँ गेट अगाडि त्यही आवाज आम नागरिकको आवाज निक्लिराखेको छ, यो अन्यायपूर्ण छ, हिजो हामीले राजनीति प्रतिस्रोत भनेका थियौँ, अब त राज्यले ज्यादती र दमन र ज्यादती शैलीमा उभिएको छ, मानवाधिकारको घोर उल्लङ्घन भएको छ, यसको आवाज हो, जनआवाज हो यो गेटमा गुन्जिएको आवाज हो। मानव अधिकारको कुराकानी गरिरहँदा चाहिँ रवि लामिछाने तपाईँको सभापतिलाई रातारात प्रहरीले पोखरा पुर्यायो, पोखरा लग्यो होइन, यो विषयमा चाहिँ रासोपाले पनि आफ्नो भनाइ राखिसकेको छ, के भन्न चाहनुहुन्छ? म आफू स्वयं 18 गते पार्टी सभाज्यूको लाइफ काठमाडौँ जब भरतपुर ल्याइयो, त्यहाँ स्वास्थ्य परीक्षण गर्दाखेरि उहाँको 150 तल 100 ब्लड प्रेसर थियो, म आफू स्वयंले नि पार्टी सभाज्यूले औषधि लिनुभएको छैन, अनि अब त्यहाँ डक्टरको टिम थियो अहिले, अनि म राति निदाएको थिइनँ, सुत्या छुइनँ, त्यो भएर मलाई नवरी म अब बयानको लागि तयार छु, सुरु गरिहाल्ने त्यहाँबाट सुरु भएको बयान, अनन्त 13 बजीसम्म भोलिपल्ट
राति 9:30 बजेसम्म अनि फेरि त्यो बिचमा स्वास्थ्य परीक्षण गरिएको छैन भनेको पोखरा पुग्दाखेरिको ब्लड प्रेसर त 180 का तल 90 त तपाईँहरू सबैले जानकार हुनुहुन्छ भनेको त्यति उक्त रक्तचापको बावजुद यो प्रक्रियालाई सहजीकरण गर्नलाई र यो प्रक्रियाको सरलीकरण गर्नको लागि उहाँले यस्तो भूमिका खेल्दा खेल्दै राति म थाकेको छु मेरो स्वास्थ्य अलिकति अनुकूल छैन भनेर आक्रान्त भनिरहँदाखेरि जुन शैलीसँग पोखरा लगिया छ यो त आम नागरिकले आम नागरिक समाजले बौद्धिक वर्गले विभिन्न राजनीतिक दलका नेताहरूले समेत भेटेरै यसको त यो अत्याचार भयो भनिसक्नु भएको छ नि भनेको मैले प्रतिस्रोत भन्दा पनि अब उहाँलाई उहाँको मनोबल गिराउन सकिन्छ कि भन्ने उद्देश्यका साथ राज्यले एउटा चरमभन्दा चरम एउटा एउटा त्यो एउटा निरङ्कुश शैलीसँग ज्यादती गरेको छ यसको म निन्दा गर्न चाहन्छु भत्सना गर्न चाहन्छु. पोखरा रूपन्देही काठमाडौँ चितवन हुँदै अहिले पर्सा ल्याइँदैछ अब सभापति लामिछाने छुट्नेमा चाहिँ रासुपा कतिको ढोका छ. यो मैले पहिले नै के भनेको थिएँ भने स्क्रिप्टेड हो नाटक हो यो मैले भने मैले भन्दै गर्दाखेरि होइन आधार के हो भने सत्तासीन दलको सांसदले कुनै मिडियामा गएर यो सबै प्रक्रियाको बारेमा पहिले भन्दै होइन कहाँ कहाँ लैन्छ घुमाइन्छ कि थाहा हुन्छ एउटा भनेको यसलाई स्क्रिप्टेड भन्ने कि नभन्ने यो त प्रमाणित भइसक्यो. न्यायालयप्रति पूर्ण विश्वास छ. हामीले मात्रै कार्यपालिकाको यो रवैया र शैली कार्यपालिका अन्तर्गतको गृह मन्त्रालय त्यो अन्तर्गतको यो रवैया र शैलीको खबरदारी गरेका हौँ. न्यायालयप्रतिको विश्वास छ. न्यायालयले पक्का पाडिसाज्यूलाई न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ. अन्तिममा राजनीतिक प्रतिशोध र तपाईँको सभापतिको बचाउ यहाँहरूले गरिरहनु भएको छ सँगै यो कुरा भनिरहँदाखेरि चाहिँ सहकारी पीडितको समस्याप्रति तपाईँहरू कतिको सचेत हुनुहुन्छ. सचेतको आजको विषय होइन. आजभन्दा 1 वर्ष अगाडि जलेश्वर बैठकमा हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनायौँ. त्यो कार्यदलले सहकारी पीडितको रकम कसरी फिर्ता गर्न सकिन्छ यो सहकारीसँग सम्बन्धित समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर त्यो प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा बुझाएको 1 वर्ष भयो. यो सरकारले सहकारी पीडितका लागि भनेर केही काम गर्दै छैन केही काम गर्ने चासो पनि देखाएको छैन र सरकार गठनको यति बेलासम्म आइपुग्दा आज एकजना कोही सहकारी पीडितको रकम फिर्ता भएको छ छैन मात्रै भएको छ भनेदेखि त रविराम थानेको गिरफ्तारी त्यो के यति राजनीति रूपमा प्रतिस्रोतपूर्ण व्यवहार शैली देखाएर केही काम गरिराखेका छौँ भन्ने बाना सरकारले बनायो तर ठोस तरिकासँग यो समस्या समाधान गर्नको लागि सरकारले हो गर्नुपर्ने काम त्यो गरेका छैन. अब आन्दोलन आन्दोलनको सन्दर्भमा हामीले हिजो पनि सदनमा सहकारी पीडितका मुद्दाहरू बोकेका हौँ बोलेका हौँ र अहिले हाम्रो नेतृत्वमा सहकारी पीडितको आन्दोलन पनि हाम्रो नेतृत्वमा छ यो पारा लाएर बिचमा त चुइक्क पनि बोल्नु भएन नि त तपाईँहरू त खालि रवि लामिछाने सभापतिकै विषयमा मात्र तपाईँहरू ध्यान केन्द्रित छ. न्याय दिनु पर्यो छुटाउनु पर्यो भन्ने मात्र तपाईँहरूको भनाइ छ. पोखरादेखिको अहिलेसम्ममा आइपुग्दा हामीले मैले भने नि अब हाम्रो नेतृत्वमा आयो भन्दैछु सहकारी पीडितकै आन्दोलनका विषयहरूमा यहाँ पनि नाराबाजी हुँदा कि रवि लामिछानेको मात्रै भएको छ सहकारी पीडितका लागि भएको छैन चाहिँ नाराबाजी भइराखेको छ त भनेको यसको नेतृत्व हाम्रो काँधमा छ. यस्तो छ अब मैले त्यो जे भन्नु कसले भनिसकेको छ समितिले भनेको छ समितिले त क्लियर भनेको छ यसलाई दुइटा तरिकासँग हेरौँ. समितिमा रवि लामिछानेको संलग्नता रहेर ऋण नलगेको छैन संलग्न भन्ने कुरा त समितिले बोलेको चिज हो मैले बोलेको चिज होइन क्लियर कट छ. त्यस पछाडि बाँकी रह्यो गोर्खा मिडियाको गोर्खा मिडियामा यदि मेरो भागेदारी मैले कहीँ कानुनी रूपमा मैले लिनपर्ने जिम्माको लागि म तयार छु भनेर 1 करोडभन्दा बढी नागरिकले हेरेको भिडियोमा भनिसक्नु भएको छैन सभापतिज्यूले भनिसकेपछि गोर्खा मिडियासँग सम्बन्धित मुद्दामा अनुसन्धान गर्नको लागि रवि लामिछानेलाई हिरासतमा राख्न पर्दैन क्लियर कट यही हो हाम्रो हामीले भनेको. त्यो समितिमा सबै चिज आइसकेको छ समितिका प्रतिवेदनहरूमा वीरगञ्जको सहकारीको कुरा नै आइसकेको छ. आज मात्र एउटा मात्र प्रश्न आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ सहकारी ठग्ने नाटक गर्ने अनि त्यसपछि चाहिँ अहिले यत्रो आन्दोलन गर्नु कुनै अर्थ छैन भन्ने किसिमको कुरा गर्नुभएको छ. उहाँको क्षुद्रताको अथवा उहाँको अरूप्रति गर्ने कटाक्षको अथवा उहाँको त्यो शैलीको म केही भन्न चाहन्न. उहाँले उहाँ आफैले होइन यो कति प्रतिस्रोतपूर्ण छ भनेर गठबन्धनमा हुँदा उहाँ आफैले उहाँको संलग्नता छैन भनेर त्यो रटान त उहाँले लाउनु भएको थियो नि त. अहिले जुन किसिमको उहाँले हामी नयाँ दलहरू र नयाँ युवा साथीहरूप्रति गर्ने कटाक्ष यो धरतीमा ल हेर्नु होला यो धरतीमा एउटा मेयरसँग झगडा गरेर बसेका प्रधानमन्त्री 1.5 वर्ष कि 2 वर्ष भयो कहाँ छ कुनै धरतीमा हुन्छ यस्तो प्रधानमन्त्री मेयरसँग कुनै एउटा मेयरसँग झगडा गरेर बसेका कति भयो जनमतको खिल्ली उडाउनुहुन्छ सभा 11 लाख मत लिएर आएको पार्टीलाई
तथानाम भन्नुहुन्छ, जनमतको उपेक्षा गर्नुहुन्छ, नाति नातिना भनिदिनुहुन्छ, केटाकेटी भनिदिनुहुन्छ, अनि त्यस पछाडि वडाध्यक्ष समेत हैसियत छैन भन्नुहुन्छ, उहाँको पार्टीको उपाध्यक्ष यानि कि उहाँको उत्तराधिकारीलाई मैले पछाडि पारेर म निर्वाचित भएको उहाँले बिर्सिनु भएको छ, जनमतको उपेक्षा गर्नुभएको छ।